तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि। आर्थिक स्थितिको कारणले पनि गाउँठाउँमा त्यस्तो माहौल पनि थिएन होइन, सङ्गीत क्षेत्रमै लाग्नको लागि। छन् बुद्धका आँखा। सारङ्गी तरेटे पनि बोल्छ मिठे ध्वनि। धेरै सपनाहरू छ होइन, जाने केही गर्छु भन्ने खालको छ, सपनाहरू छ होइन, गर्छु पछि गर्छु पनि। भनेभरि फुलिदिन्छु, मनभरि फुलिदिन्छु, म त लाली गुराँस भएछु। नमस्कार, स्वागत छ। धन्यवाद। हजुरको नाम चाहिँ के? मेरो नाम देवेन्द्र बास्कोटा। देवेन्द्र बास्कोटा, हजुर। जस्तो कति वर्ष पुग्नु भयो? अहिले 25। तपाईँले यहाँ यो सुन कारखानामा काम गर्नुहुन्छ होइन, कति भयो यता काम गर्न थालेको? 4 इयर जस्तो भइसक्यो। 4 इयर भयो? हजुर, 4 वर्ष है। हजुर, 4 वर्ष भयो। सँगसँगै जस्तो अब तपाईँ सुन कारखानामा पनि काम गर्नुहुन्छ होइन, तपाईँको घर चाहिँ कहाँ? मेरो घर भोजपुर जिल्ला। भोजपुर जिल्ला, हजुर। अनि काठमाडौँ आएको चाहिँ कति भयो? 4-5 इयर्स भइसक्यो। 4 वर्ष नै? हजुर, हजुर। जस्तो तपाईँ गीत पनि गाउनुहुन्छ होइन, राम्रो गीत गाउनुहुन्छ। सबभन्दा पहिले चाहिँ हामी इन्टरभ्यूको सुरुवात नै एउटा गीतबाट गरौँ, त्यसपछि फेरि कुराकानी फर्किन्छौँ है। ल, तपाईँलाई मनपर्ने आफूले राम्रो गाउन सक्छ जस्तो लाग्ने कुनै गीत हाम्रो दर्शक श्रोतालाई सुनाइदिनुहोस्। हस्। सारङ्गी तरेटे पनि बोल्छ मिठे ध्वनि, सारङ्गी तरेटे पनि बोल्छ मिठे ध्वनि, मै कसरी निठुर बनु मधुरलाई पनि। सारङ्गी तरेटे पनि बोल्छ मिठे ध्वनि। एकदमै मजाको गीत गाउनु हुँदो रहेछ होइन, यो तपाईँले खास यो सङ्गीत क्षेत्रमा गीत गुनगुनाउन थालेको चाहिँ कति भयो? मेरो खासमा रुचि चाहिँ सानै उमेरदेखि नै हो होइन, बच्चा बेलादेखि नै यसो गाउँठाउँमा अब गुनगुनाइन्थ्यो। अहिले खेस लाग्छु नै भनेर यतातिर लागेको चाहिँ 4-5 वर्ष होइन। तपाईँ त जस्तो सुन कारखानामा नभएर सङ्गीत क्षेत्रमै केही गर्न सक्ने मान्छे हो होइन, अब त्यो स्वर सुन्दा पनि त्यस्तो लाग्यो मलाई चाहिँ। तपाईँ चाहिँ यो क्षेत्रमा चाहिँ कसरी आइपुग्नु भयो? सङ्गीत क्षेत्रमा केही गरेको भए हुन्थ्यो जस्तो लाग्दैन तपाईँलाई? हरेक इच्छा आकाङ्क्षाहरू त थिए होइन, सङ्गीत क्षेत्रमै केही गर्छु भन्ने खालको भावनाहरू पनि थियो। तर अलिकति अब केही नगरी नहुने, आफूसँग अलिक आर्थिक स्थितिको कारणले पनि गाउँठाउँमा त्यस्तो माहौल पनि थिएन होइन, सङ्गीत क्षेत्रमै लाग्नको लागि त्यस्तो माहौल पनि बन्दिएन। त्यस कारणले चाहिँ अब आफ्नो एउटा केही न केही पेसा चाहिँ अँगाल्नै पर्ने स्थिति भएको कारणले चाहिँ यो पेसालाई अँगाल्नु पर्यो हो। जस्तो अब तपाईँको रुचि सङ्गीत क्षेत्रमा भए पनि अब सुन कारखानामा यो सुनहरू पिट्ने होइन डिजाइनहरू तपाईँ गर्नुहुन्छ होइन, यसले चाहिँ अलिकति सङ्गीत क्षेत्रलाई चाहिँ पक्कै पनि यसले त फाइदा त गर्दैन होइन, त्यो सँगसँगै अहिले चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ सङ्गीत क्षेत्रलाई अगाडि लानको लागि चाहिँ? सङ्गीत क्षेत्रलाई अगाडि लानको लागि अब कोसिस त गरि नै रहेको छु होइन, सकेसम्म अब प्र्याक्टिस गरिरहेको हुन्छ घरतिर, घरमै गाउने अब म्युजिक ट्र्याकहरूमा गाउने गर्छु घरमा पनि, फुर्सदको समयमा यहाँबाट कामबाट निस्किएको समयमा चाहिँ घरमा पनि ट्र्याक गर्छु। अनि म्युजिक क्लासहरू पनि खासै जोइन त छ, तर त्यति रेगुलर चाहिँ दिन सकिरहेको छैन। हजुर, दिन सकिरहेको छैन। जस्तो फेरि एउटा गीत सुनौँ होइन, तपाईँलाई मनपर्ने कुनै गीत फेरि पनि सुनौँ, त्यसपछि फेरि हामी कन्टिन्यू गर्छौँ कुराकानी।
यता खोज्छु छैनौ आमा, उता खोज्छु छैनौ आमा, यता खोज्छु छैनौ आमा, आमा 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 भनिरहे। कतै भेट भैनौ आमा, कतै भेट भैनौ, कतै भेट भैनौ आमा, कतै भेट भैनौ। वाह, एकदम राम्रो छ होइन। अहिलेको कुनै लेटेस्ट गीत आउँछ तपाईँलाई, जस्तो गोलबन्दी यदि सक्नुहुन्छ भने दर्शकको लागि? सक्छु, ट्राई गर्छु। हजुर, गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझो ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझो ठानेर। एकदमै राम्रो गाउनुभयो यो पनि। जस्तो तपाईँलाई नेपालमा मनपर्ने गायक गायिकाहरू चाहिँ को हो? तपाईँले एकदमै फलो गर्ने चाहिँ कसलाई हो? सिङ्गर्सको भन्नुपर्दा त मैले सबैलाई नै प्रायः फलो त गरिरहेको हुन्छु होइन। मेन बेसी मनपर्ने चाहिँ मलाई अब लेजेन्ड सिङ्गर्स भक्तराज आचार्य होइन, हजुर, अनि सँगसँगै सत्य स्वरूप राज उहाँहरूलाई पनि मनपर्छ। अनि बेसी रुचाएको चाहिँ अहिले आएर चाहिँ मैले शिशिर योगी, हजुर, शिशिर योगीको गीत सुनाउन एक दुईवटा, एउटा जति अघि नै पनि मैले उहाँकै गीतहरू गाएँ होइन, फेरि पनि म अर्को गीत गाउन कोसिस गर्छु। बोल्ने कोही छैन गाउँमा, बोल्ने कोही छैन, पाहुना आउँदा घरको ढोका खोल्ने कोही छैन, हो पाहुना आउँदा घरको ढोका खोल्ने कोही छैन, खोल्ने कोही छैन ढोका खोल्ने कोही छैन, पाहुना आउँदा घरको ढोका खोल्ने कोही छैन। अब यो बाहेक अरू जस्तो सत्य स्वरूपको कुनै गीतहरू, कुनै गीतहरू गाउँदैन एक दुईवटा? यसमा स्वरूप राज दाईको एउटा गीत गाउन गाउँछु, त्यो गीत धेरै मनपर्छ होइन, लगभग त्यही गीतलाई चाहिँ धेरै नै गाउँछु पनि मैले, हजुर, प्राय गाउने गीत पनि हो। भविष्य र भाग्य खोज्दै, भविष्य र भाग्य खोज्दै, हिँडे धेरै ठाउँमा झन् झन् पिरो थपिँदैछ, दुखिराको घाउमा, दुखिराको घाउमा, दुखिराको घाउमा, दुखिराको घाउमा, भविष्य र भाग्य खोज्दै। एकदमै मिठो गीत गाउनुभयो। तपाईँले पर्सनल्ली भेट्नु भएको छ उहाँलाई? छैन, उहाँहरूलाई हजुर भेट्नु भएको छैन, भेटेको छैन। जस्तो नारायण गोपालको कुनै गीतहरू आउँछ भने त्यो पनि सुनाउन है, आज हामी यो इन्टरभ्यूभन्दा पनि अब दर्शक श्रोताहरूलाई तपाईँको प्रतिभा चाहिँ उजागर होस् भन्ने हाम्रो चाहना हो, त्यसैले हामी सुनाउँ नारायण गोपालको केही गीतहरू। आज भोलि हरेक साँझ मातिन थालेछ, आज भोलि हरेक साँझ मातिन थालेछ, जिन्दगी देखि जिन्दगी अति न थालेछ, आज भोलि हरेक साँझ। अलि अलि चर्चित गीतहरू जस्तो म त लाली गुराँस भएछु होइन, एउटा मान्छेको जस्तो त्यस्तो गीतहरू दुईवटा मात्रै एउटा गीत सुनौ न है। म त लाली गुराँस भएछु,
मतलाली गुरास भए छु बने भरी फुली दिन्छु मने भरी फुली दिन्छु बने भरी फुली दिन्छु मने भरी फुली दिन्छु मतलाली गुरास भए छु एउटा मान्छेको भन्ने गीत पनि सुनाऊ एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा एकदमै राम्रो गीत गाउनुभयो होइन राम्रो छ तपाईँको स्वर तपाईँको प्रतिभा तपाईँ जस्तो नेपालमा ठुलो ठुलो रियालिटी सोहरू पनि भइरहेको हुन्छ होइन सो नेपाल आइडलदेखि लिएर भोइस अफ नेपालहरू होइन त्यस्तो कम्पिटिसनहरू पनि भइरहेको हुन्छ किन जानु भएन अथवा ट्राई गर्नु भएन अथवा थाहा भएन अथवा होइन अलिक पछि गर्छु भन्ने सोचले हो कसरी चाहिँ त्यो सम्भव भएन होला कम्पिटिसनहरू त हेरिरहेको हुन्छु होइन सबै थाहा त भइरहेको हुन्छ तर पनि कस्तो भन्दाखेरि अलिकति आफूलाई फुर्सद त भइ नै हाल्छ आफू चाहिँ त्यसमा जानलाई त योग्य नभएको हो कि जस्तो फिल हुन्छ कि मलाई त्यसमा जानलाई त अलिकति कडा मिहिनेत चाहिन्छ परिश्रम चाहिन्छ त्यो अनुसारको मिहिनेत ममा अलिकति छैन त्यही भएको कारणले चाहिँ म अलिकति नगएको पनि त्यो प्लानिङ छ कि नै अब म भविष्यमा जान्छु भन्ने त्यस्तो सोच बनाउनु भएको छ धेरै सपनाहरू छ होइन जाने केही गर्छु भन्ने खालको छ सपनाहरू छ होइन गर्छु पछि गर्छु पनि जस्तो तपाईँको म थोरै ब्याकग्राउन्डतिर गएँ होइन फ्यामिली ब्याकग्राउन्डतिर घरमा चाहिँ को हुनुहुन्छ कतिजनाको परिवार छ तपाईँहरूको हामी खास परिवार त छजना हो होइन दादाहरू चारजना मेरो दादा तिनजना मसहित चारजना हो अहिले घरमा मम्मी बाबा मात्रै हुनुहुन्छ दादाहरू बाहिर बाहिरै हुनुहुन्छ होइन कुन चाहिँ छोरा हो म चाहिँ कान्छा हो हजुर सबैभन्दा सा अनि फ्यामिलीको बाबा मम्मीले चाहिँ के गर्नुहुन्छ बाबा मम्मी पेसा त्यही खेसी किसान हो खेती किसान हजुर जस्तो सङ्गीत क्षेत्रमा लाग्नलाई तपाईँको फ्यामिलीबाट कतिको सपोर्ट छ सपोर्ट त गर्नुहुन्छ होइन धेरै सपोर्ट गर्नुहुन्छ तर पनि अब धेरै अविकसित ठाउँ छ होइन अब विकट ठाउँ भनौँ न भोजपुर जिल्ला होइन नेपालको अब विकट नै पर्छ त्यहाँ अब त्यति राम्रो माहौल छैन सबै कुरा अब मिलाउन सकिँदैन होइन त्यही कारणले अब अघि आउन नआएको कारण पनि त्योहरू पनि हो दाईहरू चाहिँ के भन्नुहुन्छ दाईहरूको अब आफ्नो आफ्नो परिवार छ उहाँहरूको होइन अब छुट्टा छुट्टै बसिसक्नु भएको छ उहाँहरूको अब त्यति राम्रो छैन बुवा मम्मी तपाईँसँग हजुर हजुर बुवा मम्मी भोजपुरमै बस्नुहुन्छ गाउँमै हुनुहुन्छ तपाईँ चाहिँ यहाँ काठमाडौँमा एक्लै बस्दै आउनुहुन्छ जस्तो यो काम गर्न थालेको पनि तपाईँको 4 वर्ष जति भयो भन्नुभयो होइन यो चाहिँ कसरी सिक्नुभयो अथवा यो क्षेत्रमा चाहिँ कसरी आइपुग्नु भयो जस्तो यहाँ तपाईँ डिजाइन पनि गर्दै हुनुहुँदैछ गर्दै हुनुहुन्थ्यो होइन हामी आउँदाखेरि डिजाइन पनि गर्नुहुन्छ होइन यसको बारेमा चाहिँ हामीलाई के भनिदिनुहोस् न ठिक छ अब पहिला अब पढ्दा पढ्दै पढाइ सँगसँगै अब एउटा केही गर्ने अब उमेर पनि माथि बढ्दै गयो होइन आफूलाई पनि अब साथीहरूले केही गर्दाखेरि आफूलाई पनि गर्ने होस् कौतल त हुन्छ नि त्यो सँगसँगै अब साथीभाइहरू यो क्षेत्रमा लाग्नुभयो अरू पनि क्षेत्रहरू यो बाहेक अरू क्षेत्रहरू पनि छ थियो छनकको लागि त त्यही पनि अब आफ्नो सँगैको साथीभाइहरू यो क्षेत्रमा लागेको देखेर चाहिँ नि मलाई पनि रहर लाग्यो कि होइन आफूले अब यो ठाउँमा आएर मैले पनि हेरेँ यसलाई वाच गर्दाखेरि अब म पनि सक्छु होला कि जस्तो एउटा मनमा आएपछि मैले पनि अब कुरा राखेर कोसिस गरेको होइन कोसिस गर्दाखेरि हुँदो रहेछ गरेदेखि सबै कुरा सम्भव हुँदो रहेछ कि जस्तो तपाईँलाई के बनाउनु छ यो चाहिँ अहिले तपाईँले जुन बनाइरहनु भएको छ नि यो चाहिँ के हो यो चाहिँ पञ्चरत्न बाला भन्छ है हातमा लगाउने अब तिलहरी भयो होइन अरू अब चुराहरू हुन्छ होइन चुराहरू भयो अब प्रायः सबै नै बनाउँछु भनौँ न हजुर डिजाइनहरू सबै गरिन्छ हजुर पसलमै हो किन्ने होइन यस्तो कुराहरू पसलमा जानुभन्दा अगाडि चाहिँ यहाँ अर्डर आउँछ होइन तपाईँहरू जस्तै अब कस्टमरहरू पसलमा जसरी अर्डर दिनुहुन्छ अनि उहाँहरूले पसलमा अर्डर दिइसके पछाडि पसलले चाहिँ हामीलाई बनाउनको लागि आग्रह गर्नुहुन्छ त्यस पछाडि हामीले बनाएर पसलमा दिन्छौँ त्यस पछाडि अनि ग्राहकले लानुहुन्छ भन्नाले यो बापत चाहिँ तपाईँले पारिश्रमिक पाउनुहुन्छ पारिश्रमिक पाउने
ठिक छ, यो कुरामा फेरि अलि फर्क्यौँला होइन। अहिलेको कुनै लेटेस्ट आधुनिक गीतहरू कुनै छ कुनै गायकको, जस्तो भोइस अफ नेपाल अथवा नेपाल आइडलबाटै बाहिरिएका भन्नाले विजेताहरूको कुनै गीत यदि तपाईँलाई दिमागमा यदि झ्याम्मै अहिले केही याद आउँछ भने, अथवा अहिलेको चर्चित कुनै जस्तो रामकृष्ण ढकाल राजपाल राईहरूको होइन, अहिलेको चर्चित कुनै गायकको गीत यदि तपाईँलाई ठ्याक्कै याद आयो भने गाउन सक्नुहुन्छ। ठिक छ, म आदरणीय दाई रामकृष्ण ढकाल उहाँको एउटा सानो गीत थोरै गुनगुनाउन चाहन्छु। चुले सिले रेटे हुन्छ खुकुरीले काटे हुन्छ, चुले सिले रेटे हुन्छ खुकुरीले काटे हुन्छ, म त भएँ अचानो जेले जेले रेटे हुन्छ खुकुरीले काटे हुन्छ। धन्यवाद। रामकृष्णकै अर्को गीत सुनाउनु होइन, उकाली ओह्राली लागेको कि उकाली लाग्यो, म सधैँ कन्फ्युज हुन्छु त्यो होइन, त्यो गीत सुनाउँ एकपल्ट। ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले छल गर्यो मायाले छल गर्यो मायाले छल गर्यो मायाले, जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर, प्राण भन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता, जहाँ छन् बुद्धका खा। धन्यवाद। मुटु जलिरहेछ यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ, मुटु जलिरहेछ। जस्तो भक्तराज आचार्यको गीतहरू सुन्यौँ हामीले होइन, अब नारायण गोपालको पनि केही गीत सुन्छौँ हामी, कार्यक्रमको लगभग अन्त अन्तमा पनि छौँ होइन। जुन फुल मैले रोजेको थिएँ होइन, चाहेको थिएँ भन्ने गीत सुनौँ हामी। जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ, सौन्दर्य भने त्यो सधैँ मेरो मुटुमा बसेछ, जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ, सौन्दर्य भने त्यो सधैँ मेरो आँखामा बसेछ, जुन फुल मैले चाहेको थिएँ। धन्यवाद। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि,
नबोलाऊ मलाई निठुरी भनी तिम्रो जस्तो बाधा मेरो पनि तिम्रो जस्तो मुटु मेरो पनि धन्यवाद एकदमै राम्रो गीत गाउनु भयो हामीलाई पनि मिठो लाग्यो पक्कै पनि दर्शकहरूले तपाईँको यो प्रतिभालाई मन पराउनुहुन्छ होला मन पराउनु भएको होला पक्कै पनि हामी यो आशा गरौँ र तपाईँको जुन साङ्गीतिक करियर छ साङ्गीतिक क्षेत्रमा केही गर्ने अपेक्षा छ जुन आशा छ होइन भविष्य देख्नु भएको छ त्यो तपाईँको आगामी दिनमा अझै अगाडि बढ्दै जाओस् हामी यो शुभेच्छा तपाईँलाई दिन चाहन्छौँ र अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यो भिडियो हेरिरहनु भएको दर्शकहरूलाई चाहिँ आदरणीय दर्शकहरूलाई के भन्न चाहन्छु भने जति पनि दर्शकहरूले हेरिरहनु भएको छ मलाई यो जति मैले जति पनि गीतहरू गाएको छु त्यसलाई सुनेर आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र सेयर गरिदिनु होला कमेन्ट गरिदिनु होला भन्न चाहन्छु र अन्तमा हामी जाँदा जाँदै एउटा गीत सुन्छौँ जुन निकै चर्चित गीत साइली बोलको गीत सुन्छौँ त्यसपछि हामी बिदा हुन्छौँ र पक्कै पनि दर्शकहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि उहाँको सपोर्टको लागि उहाँको हौसलाको लागि यो भिडियोलाई लाइक सेयर र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै यो कार्यक्रमबाट बिदा हुन्छौँ र तपाईँ जाँदा जाँदै उहाँको मुखारविन्दुबाट सुन साइली बोलको एउटा गीत सुन्दै बिदा हुन्छौँ सुन साइली साइली परदेशबाट माउला सुन साइली साइली चालिस कटेसी रमौला सुन साइली साइली परदेशबाट माउला सुन साइली साइली चालिस कटेसी रमौला सुन साइली साइली दियो मथेले हुरुरु सम्झी कहिले नरुनु सुन साइली साइली परदेशबाट माउला सुन साइली साइली चालिस कटेसी रमौला धन्यवाद